गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट र तपाईँको एजुकेसनमा सहयोग पुग्ने भिडियो क्लास लिएर म डिआर स्वरूप उपस्थित भइसकेको छु। आजको भिडियो क्लासमा हामीले इभोल्युसन अफ इन्डस्ट्री, उद्योगको विकासक्रम, जुन अहिलेको अवस्थामा, अहिलेको आधुनिक अवस्थामा जुन किसिमको उद्योग र उद्योगका उत्पादनहरू हामी पाउँदछौँ ती एकैचोटि विकासक्रमको रूपमा अहिलेको जस्तो आधुनिक रूपमा आइपुगेको होइन। यसलाई चाहिँ हामी सुरुवाती अवस्थादेखि नै कसरी यो उद्योगको विकास हुँदै अहिलेसम्मको अवस्थासम्म आइपुग्यो त यो कुरा आजको भिडियो क्लासमा हामीले बुझ्नेछौँ। तपाईँ आज भर्खरै यस च्यानलमा आउनुभएको छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि यहाँले क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त हामी विषयवस्तुमा जाउँ। आजको यस विषयमा पहिलो पटक हामीले बुझ्दैछौँ कि उद्योगको विकासक्रम कसरी भयो, अहिलेको मोडर्न इन्डस्ट्रीसम्म आइपुग्दा कस्तो स्टेजहरू पार गर्दै यहाँसम्मको अवस्थामा आइपुग्यो त हामी यो कुरालाई क्रमिक रूपमा यसबाट बुझ्दैछौँ। हामी हेरौँ नम्बर एकमा चाहिँ शिकारी युग, हन्टिङ एज। अहिलेको उद्योग अहिले एकैचोटि यो अवस्थामा आइपुगेन। सुरुवातको अवस्थामा जब ह्युमन सिभिलाइजेसनको अवस्थामा मानिसहरू जङ्गलमा बस्थे, मानिसहरू जङ्गली जनावरको रूपमा रहन्थे, कुनै एक ठाउँमा बस्दैनथे, जुन युगलाई चाहिँ हामी हन्टिङ युग भनेर भन्छौँ। शिकार गरेर चाहिँ काँचै रूपमा खान्थे र त्यो अवस्थालाई हामी शिकार युग भनेर भन्छौँ। यसलाई हामी यो बुँदाहरूबाट व्याख्या गर्न सक्छौँ। मानिसहरू जङ्गलमा बस्थे, कुनै एक ठाउँमा पर्मानेन्ट रूपमा बस्दैनथे, यहाँबाट त्यहाँ सरिरहन्थे, आवश्यकताहरू सीमित थियो, आफूलाई पुग्ने गरी मात्रै उनीहरूले गर्थे, आफूलाई पुग्ने भइगयो भन्ने किसिमको सोच थियो, त्यसरी आवश्यकताहरू सीमित थियो। शिकार गरेर फलफुल खनेर आफ्ना आवश्यकताहरू पुरा गर्थे र जीविकोपार्जन गर्थे। त्यो अवस्थालाई चाहिँ हामी हन्टिङ एज भनेर भन्छौँ। यो अवस्थासम्म आइपुग्दा कुनै पनि किसिमको उद्योग धन्दाहरूको विकास भइसकेको थिएन। त्यसपछि दोस्रो स्टेजमा हामी आउँ पशुपालनको युग। पहिलो स्टेजपछि अपलिफ्ट भइसकेपछि मानिसको सभ्यता विकासक्रमसँगै पशुपालनको युग विकास भयो। यस पशुपालनको युगमा चाहिँ मानिसहरू जङ्गलबाट चाहिँ केही नदीको जङ्गलका किनारहरूमा झुप्पडीहरू बनाई बस्न थाले है। अब तिनीहरू चाहिँ शिकारी भन्दा पनि अब उनीहरू शिकार गर्न पनि अब उनीहरूलाई चाहिँ कठिन हुने अवस्था भइसकेपछि त्यस्ता किसिमको जनावरहरू उनीहरू आफै पाल्न थाले र उनीहरू चाहिँ कुनै एक ठाउँमा घर बनाएर बस्न थाले। यसरी चाहिँ पशुपालनको युग सुरुवात भयो। त्यसपछि ती पशुपालनबाट उनीहरूले चाहिँ मासु, छाला, ऊन आदिको प्रयोग गर्थे र त्यो युगसम्म चाहिँ आइपुग्दा पनि उनीहरूले चाहिँ कुनै किसिमको आधुनिक उद्योगहरूको विकास गर्न सकिरहेको थिएन। त्यसपछि हामी तेस्रो स्टेपमा जाउँ कृषि युग, एग्रिकल्चर एज। कृषि युगसम्म आइपुग्दा हामीले हेरौँ यो पोइन्ट्सहरूलाई हेरौँ। मानिसहरू परिवार र समाजमा बस्न थाले। अब मानिसहरू चाहिँ एक ठाउँमा जम्मा हुन थाले, मानिसहरू सोसलाइजेसन हुन थाले, उनीहरू अब कृषि पेसामा चाहिँ निर्भर हुन थाले, अन्न उब्जाउन थाले, खेतीपाती गर्न थाले र यो अवस्थासम्म आइपुग्दा चाहिँ वस्तु विनिमय प्रणालीको पनि विकास भइसकेको थियो। आफूले उब्जाएका अनाज अरूलाई दिने र अरूबाट आफूले केही आवश्यकता पुरा गर्नको लागि केही चिज वस्तु लिने यो अवस्थासम्म आइसकेको थियो कृषि युग, एग्रिकल्चर स्टेजसम्म। त्यसपछि चार नम्बर स्टेज, फोर्थ स्टेजमा चाहिँ ह्यान्डिक्राफ्ट स्टेज भनेर हामी बुझ्छौँ। हस्तकला वा हस्तशिल्पी युग भनेर हामीले बुझ्यौँ फोर्थ स्टेजसम्म आइपुग्दा। यो ह्यान्डिक्राफ्ट स्टेजमा हामी हेरौँ कृषि कार्यका लागि घरेलु सामग्री उपकरणहरू उत्पादन र प्रयोग गर्न थाले। अब उनीहरू जब कृषि युगमा प्रवेश गरे त्यसपछि चाहिँ कृषि सामग्रीहरू हलो बनाउनु पर्यो, कोदालो बनाउनु पर्यो, कुटो बनाउनु पर्यो, यसरी चाहिँ उनीहरूले चाहिँ हस्तशिल्प युगको सुरुवात गरे। उनीहरूले चाहिँ
केही किसिमका चाहिँ काम कृषि काममा सजिलो हुने उपकरणहरूको विकास गर्न थाले, सामग्रीहरू उपकरणहरू बनाउन थाले र प्रयोग गर्न थाले। र यो उत्पादन कार्य चाहिँ विशेष गरी परिवारका सदस्यहरू नै संलग्न हुन्थे। परिवारका सदस्यहरूले आफ्नो परिवारको लागि आफ्नो खेतीपातीको लागि चाहिँ बनाउने काम गर्थे र बढी मात्रामा श्रम प्रयोग हुन्थ्यो भने थोरै मात्रामा चाहिँ परम्परागत प्रविधिको प्रयोग हुन्थ्यो। र यसरी चाहिँ हस्तकला युगसम्म फोर्थ स्टेजमा चाहिँ आइपुग्यो। यहाँ हस्तकला युगसम्म आइपुग्दा चाहिँ हातले बनाउने विभिन्न किसिमका औजारहरू बनाउन थाले। त्यसपछि 5औं नम्बरमा हेरौँ हामी शिल्पी सङ्घ, सङ्गठनात्मक युग, गिल्ड सिस्टम भनेर भनिन्छ। यस युगमा आइसकेपछि विभिन्न कालीगर, सिकर्मी, डकर्मी आदिले चाहिँ आफ्नो स्वार्थको रक्षा गर्न सङ्गठित हुन थाले। अब यो अवस्थासम्म चाहिँ शिल्पीहरूलाई चाहिँ सङ्गठित गर्न थाले। मर्चेन्ट गिल्ड, व्यापारीहरूको सङ्गठन, क्राफ्ट गिल्ड, कालीगरहरूको सङ्गठनको विकास हुन थाले। यो अवस्थासम्म आइपुग्दा चाहिँ व्यापारीहरूको पनि सङ्गठन विकास हुन थाल्यो भने अर्कोतिर कालीगरहरूको पनि सङ्गठन विकास हुन थाल्यो। गिल्ड स्थापना गर्नुको मुख्य उद्देश्य चाहिँ आफ्ना सदस्यहरूलाई समान अवसर दिने र व्यावसायिक स्वार्थका संरक्षण गर्ने रहेको थियो। अनि त्यसपछि अर्को पोइन्टमा हेरौँ, कडा नियम तथा नयाँ सदस्यहरूको लागि चाहिँ चर्को शुल्कको कारणले यो युगको चाहिँ पतन भयो। र यो शिल्पी युग, सङ्गठन गर्ने व्यापारिक सङ्गठन र कालीगरहरूको सङ्गठन र एक आपसमा चाहिँ बेमेलको कारणले गर्दा, कडा नियमको कारणले गर्दा चाहिँ यो युग पनि धेरै लामो समयसम्म टिक्न सकेन। त्यसपछि 6th नम्बरमा हामी हेरौँ घरेलु प्रणाली, डोमेस्टिक सिस्टमसम्म आइपुग्दा उद्योगपतिहरूको उदय भयो। डोमेस्टिक सिस्टमसम्म आइपुग्दा चाहिँ अब यहाँ चाहिँ उद्योगपतिहरूको उदय भयो। उद्यमीहरूले कालीगर र सिकर्मीहरूलाई काममा लगाई वस्तु उत्पादन गराउन थाले। आफ्नै घरमा ल्याएर कुनै एक निश्चित ठाउँमा ल्याएर चाहिँ उद्यमीहरूलाई, कालीगरीहरूलाई चाहिँ काम गर्नेहरूलाई चाहिँ ल्याएर वस्तु उत्पादन गर्न लगाउन थाले र वस्तु उत्पादनको लागि चाहिँ आवश्यक पर्ने औजार, कच्चा पदार्थ, बजार आदिको व्यवस्था पनि उद्यमी मार्फत मालिकले नै गर्न थाले। व्यवसाय सम्बन्धी जोखिमहरू मालिकले नै बेहोर्न थाले। मालिक र श्रमिकलाई अलग अलग गरियो। मालिक र श्रमिकले चाहिँ यहाँ अलग अलग गरियो। मालिक एकातिर भयो, एउटा ग्रुपमा भयो भने श्रमिकहरू चाहिँ कामदारहरू चाहिँ अर्को समूहमा भयो। श्रम विभाजनको विकास भयो। यसरी घरेलु अवस्थासम्म आइपुग्दा चाहिँ उद्यमीहरूले चाहिँ कालीगरीहरूलाई चाहिँ, सिकर्मीहरूलाई चाहिँ कुनै निश्चित ठाउँमा वस्तु उत्पादन गर्न लगाई त्यसको बिक्री वितरण र बजारीकरण गर्न थाले। त्यसपछि हामी 7th स्टेजमा आइपुग्यौँ र औद्योगिक क्रान्तिको युग, द इन्डस्ट्रियल रेभोल्युसन। औद्योगिक क्रान्तिको युगसम्म आइपुग्दा हेरौँ हामी 1760 सनको मध्यतिर चाहिँ औद्योगिक क्रान्तिको सुरुवात भयो, जुन चाहिँ बेलायतबाट औद्योगिक क्रान्तिको सुरुवात भयो र युरोप हुँदै विश्वभरि नै फैलियो। यस अन्तर्गत यो पिरियडमा चाहिँ विभिन्न किसिमका हस्तकलाले चाहिँ उत्पादन धेरै नहुने भएपछि त्यसको विकासको रूपमा चाहिँ विभिन्न किसिमका औजारहरू चाहिँ, उपकरणहरू चाहिँ, मेसिनहरूको चाहिँ धेरै रूपमा, द्रुत रूपमा चाहिँ यो अवस्थामा विकास भयो, जुन अवस्थालाई नै हामी औद्योगिक क्रान्तिको अवस्था, औद्योगिक क्रान्तिको युग भनेर बुझ्न सक्छौँ। श्रम प्रधान उद्योगहरू चाहिँ पुँजी प्रधान हुन थाले। हेर्नुहोस् त, श्रम प्रधान उद्योगहरू चाहिँ पुँजी प्रधान हुन थाल्यो। पुँजीगत रूपमा उनीहरू चाहिँ फोकस हुन थाले। कल कारखाना प्रणालीको विकास भयो। कल कारखानाहरू सुरुवात हुन थाले, स्थापना हुन थाले। उत्पादनमा आधुनिक मेसिन औजारहरूको प्रयोग हुन थाल्यो। कोइला खानीको विकास, रासायनिक उद्योगहरूको उदय, यातायात प्रणालीको परिवर्तन, यातायात प्रणालीमा विकास, इन्जिनियरिङ विधिको विकास आदि कारणले ठुलो परिमाणमा गुणस्तर वस्तुहरू चाहिँ उत्पादन हुन थाल्यो। यसरी चाहिँ औद्योगिक क्रान्तिको युगमा चाहिँ धेरै ठुल्ठुला उद्योगहरू चाहिँ स्थापना भयो र जसले चाहिँ बृहत मात्रामा वस्तुहरू उत्पादन र बिक्री वितरण हुन थाल्यो। त्यसपछि हामी हेरौँ वर्तमान अवस्था, प्रेजेन्ट स्टेज। ल अहिलेको अवस्थामा हामी हेरौँ, अहिलेको यो आधुनिक अवस्थामा चाहिँ हामी विभिन्न ज्ञान, सिपको व्यवस्थापन र विज्ञानको युग भनेर बुझ्छौँ। व्यवस्थापनको युग, विज्ञानको युग, नयाँ नयाँ वैज्ञानिक प्रविधिले, नयाँ नयाँ व्यवस्थापन सिद्धान्तले चाहिँ अहिलेको युगलाई चाहिँ विभिन्न किसिमका उत्पादन, बजारीकरणका विभिन्न नयाँ आयामहरू
थपिँदै गएको छ। नयाँ नयाँ सूचना प्रणालीको विकास भएको छ। स्वचालित मेसिन, औजारहरू, कम्प्युटरको व्यापक प्रयोग, स्वचालित रोबोट आदिको प्रयोगले बृहत मात्रामा गुणस्तरीय वस्तुहरू चाहिँ उत्पादन हुन थाल्यो। अगेन आवर युट्युब च्यानल यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र तपाईँसँग भएका केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हस्त धन्यवाद। बेस्ट अफ लक फर योर एक्जाम।